भाइ नमस्कार भाइ त ड्युटीबाट हुनुभयो है हजुर ड्युटी सकेर बेलुका एकछिन चाहिँ हामी सानो वक गरौँ भन्ने विचार लिएर निस्किने हाम्रो सल्लाह भएको थियो र अझै बेसी टाढो त होइन यहाँदेखि तलसम्म झरेर र कोभिड भइकन फेरि घर फर्किने विचार गरेर हिँडेको कोभिडबाट ठाडो उकालो होला है हजुर ठाडो उकालो त्यही सडकै सडक अनि यो टी गार्डन चाहिँ मन्टेभियट टी गार्डन पर्दो रहेछ तर मन्टेभियट टी गार्डनको फ्याक्ट्रीहरू छैन कारण आजभन्दा 20 वर्ष अगाडि होला है त्यति टाढो होइन होला आज भन्छ आजभन्दा 2011-12 हुनुपर्छ हजुर यो 12-13 वर्ष अगाडिको कुरा हो 12-13 वर्ष अगाडिको कुरा होला र गार्डन यो के अरे गोदाम चाहिँ टी फ्याक्ट्री चाहिँ जलेको कारणले अहिले आएको यो टिपेको पत्तीहरू चाहिँ कहाँ लान्छ के गर्छ त्यो चाहिँ थाहा भएन सायद सिङ्गलतिर लान्छ होला जस्तो लाग्यो है हजुर सिङ्गलमा त यता क्यासलटनमा है कहीँ पनि छेउछेउकै छेउमा त बगानमै लैजान्छ होला छेउमा त दुइटै छ हो र हाम्रो यात्रा सुरु भइरहेको छ सानो यात्रा तर अलिकति रोमाञ्चकै हुनेछ रहनेछ आजको सानो भाइहरू जाँदैछ भाइ उनीहरू अस्ति गएको थियो त तिनीहरू कहाँबाट झरेछ भने अस्ति नै हेमले हामीलाई यो नयाँ बजार हेर्नु ओह्रालै लगेर दाजुको बिहाको छोरा दिनु कि हामी यहाँबाट त्यहाँबाट एउटा ओह्रालो जाने चुच्चोमा थियो नि बाटो त्यहाँ झरेर डलाग्दो बाटो हिँडेछ नि उनीहरू त खोला झरेछ नि तल त्यहाँदेखि खोलाबाट उकालो चढेर चाहिँ उनीहरू रोइन हिँडेछ बहुत डरलाग्दो राति 9 बजी आइपुगेको थियो त्यति लामो पनि भएछ उनीहरू त्यो ज्यादा सायद कमसेकम 40 किलोमिटरको छेउछाउै भएछ कि आज जति भयो होला हेर्नुहोस् यो हरियाली यताबाट बाहिने है भाइ पनिरहेको छ यो होइन त्यो पनि गाउँसम्म पसेर फेरि गाउँ छ उता छ त्यसमा चाहिँ ए आच्छा छ यो त कता गएर सुरुङ छोडेर भएको थियो मात्रै रहेछ यही चौतारी गएर फेर्छ भन्छ अरे कहाँको लागि कर्बेट मिसिन हो क्या मेरो कोठा त मैले चौतारी छ भन्दै थिएँ नानीहरू को को हो को को तिम्रो नाम नियामा यसो भन कि नानी हामीलाई एउटा कुरा बताइदेऊ कर्बिर जाने बाटो कुन चाहिँ हो कर्बिर जाने बाटो यताबाट जानुहोस् कि उयाँनिर घर भेट्छ घरमा त्यहाँ सोधेर यस्तो चेप बाटो जानुहोस् न यताबाट छिर्नु यहाँबाट छिर्नु थ्याङ्क यू ल हजुर घुमकर्स GHUMAKKADS खरसाङ ल हेर ल यो बाटो अन्त कर्बिर त यहीँ देखा त
ल त मित्र हामी अब त्यो रोडलाई छोडेर हामी अब करबीरतिर जाने बाटोतिर लागिरहेका छौँ र अब यताबाट होला जाँदै सोद्धै खोज्दै जाने अब सरहरू यताबाट तिर्छु होला करबीर जाने बाटो यता हो हामी त यता नानीलाई कि यही बाटो रहेछ नि त्यो पर सडक निस्किन्छ हुन्छ र त मित्र आजको यही हो हाम्रो ट्रेकिङ रुट बाटो चाहिँ ट्रेक गर्ने खालकै रहेछ र अगाडि जाँदा जाँदै दुईवटा घर आइपुगेको छ र त्यहाँ सोधौँ न हामी कुन गाउँ आइपुग्यौँ भनेर त्यहाँदेखि फेरि अगाडि करबीरको लागि जाउँ ल यो नै छ गाउँको धारा
चिज छ अनि यताबाट भाइ हजुर यो गाउँ चाहिँ किलखानै पऱ्यो होइन यो कर्पी कर्पी किलखान यता आउनु भयो तल सडक भेट्छौँ है गाउँ त बाक्लो रहेछ है सडक त आयो अनि मित्र हामी कर्वीर बस्ती प्रवेश गरिसक्यौँ र यो अगाडि तपाईँले देख्दै गर्नुभएको यो गाउँलाई चाहिँ सानो पातले गाउँ भनिँदो रहेछ र अहिले हामी चाहिँ ठुलो पातलेबाट आएको जो यता पर्छ अब फेरि हामी लभ रोडतर्फ नै फर्केर गइरहेको छौँ दुई एक किलोमिटर होला है हजुर त्यो पेपरको रोड त भेट्यो नि कता माथि हो हजुर रोटे रोड जाँदैन त्यो पेपरको मात्र नदेख्नु पर्ने छैन पर्ने हाम्रो घरबाट त सानो भाइ रोड भन्नुहोस् न हजुर हजुर भन्नुहोस् न खै बोल्नु बोलेको नाम नाम भन्नु न नाम के भन्नु न त के हो फुटबल खेल्छ भाइ अनिल वेद प्रधान भन न अन्त फोटो खिच्नु अनिल वेद प्रधान भन न स्कुल पढ्छौँ ए मित्र यो ठुलो पातलेबाट अब हामी हिँडिरहेको छौँ र यहाँबाट हाम्रो माथि लभ रोड पोलिटेक्निक कलेजको छेउमा त्यहाँ पुगेर त्यहाँबाट फेरि तेर्सो घरतिर लाग्नेछौँ ल बाई मित्र यसरी जाँदैछौँ अब यो
सडकको अवलोकन गरिसके पश्चात अब सिधा माथि सडक सडक माथि लभ रोड पुगेर त्यहाँको पनि देखाउन तपाईँहरूलाई र यो बाटोको पनि अलिअलि मलाई देखाउनु भनेर तिमीलाई चाहिँ घुम्नु मनपर्छ घुम्दैन ठिकै छ हिँड्न गर्नु हजुर अहिलेको नानीहरू मोबाइल चाहिँ बसिरहेको छ त्यही भएर घुम्नु ल यसो सधैँ निकै हुँदैन तपाईँहरू निकै तलबाट पो आउनुभयो त हजुर त्यहाँ मजाको टर्निङ छ हजुर ठुलो टर्निङ त्यहाँ छ त्यहाँ उतापट्टि चाहिँ तपाईँको फेरि त्यहाँबाट फट्ट गयो चाहिँ एउटा तपाईँले भने त्यो पिपलको रुख त्यहाँ यो तपाईँले देख्नुभयो करवीरबाट सूर्यास्तको एक मनोरम दृश्य अति नै सुन्दर जग्गा र त मित्र हो यो ठाउँ पनि करवीर कमान नै पऱ्यो र करवीर कमान त निकै ठुलै रहेछ यहाँदेखि माथि लभ रोडको मुनि मुनि भएको कमान जति पनि छ ती सबै करवीर नै पर्दो रहेछ यसपछि तपाईँको तल खोल्चासम्म नै भनौँ त ठुलो रहेछ तर यहाँको चियापत्ती टिपेपछि चाहिँ यहाँ फ्याक्ट्री नभएको कारणले गर्दा चाहिँ चियापत्ती टिपेर चाहिँ सिङ्गलै लाँदो रहेछ र त सूर्यास्तको फेरि एक दृश्य हेर्नुहोस् मक्सद लाग्छ फेरि हो अब गएर फुल हाफ प्यान्ट एक फुल प्यान्ट लाउनु पर्छ त्यहाँबाट फुल सर्ट नभए तिमीलाई मसाले त्यो चाहिँ हो तपाईँको तितापाती ल हेर्नुहोस् यो साँझको सुन्दर दृश्य यी दृश्यहरू कहिलेकाहीँ हेर्न पाउँछ अनि क्यामेरामा कैद गर्न पाइन्छ अति नै सुन्दर जानुहोस् है वा
यहाँ माथि चाहिँ तपाईँको खरसाङ, अहिले बादलले अलिक ढाकेको छ। अनि भाइ आजको यात्रा त सकिने लाग्यो, सकिने लाग्यो। नयाँ ठाउँ, छोटो मिठो, नयाँ जग्गा, हजुर, हेर्दा त अति नै राम्रो लाग्यो है। हजुर हजुर, जहाँबाट हामी झऱ्यौँ त्यो बाटो त हिँडेको हो होइन? हजुर, यो चाहिँ म पहिलोपल्ट हिँड्दैछु। एकदम दामी रहेछ जग्गा, हजुर, एकदम राम्रो छ। र यहाँ माथिको चाहिँ के रहेछ भनौँ भाइ, ल हेर्नुहोस्। घामले ड्राइभिङ क्लासहरू चल्दै रहेछ। हाम्रो नयाँ जेनेरेसनका भाइहरू अलिकति दौड भागको प्र्याक्टिसहरू गर्दै रहेछन्, सायद कुनै इभेन्टहरूमा भाग लिने होला। र यसरी अब चाहिँ यो पारी पारीलाई यसो टक्क हेर्दा चाहिँ यो के पऱ्यो भाइ, गाउँ नयाँ बजार होइन नि? यो त उयसमा पिजी रोडको आचार्य भानु टोल। अच्छा, यो चाहिँ नयाँ बजार मुनि भानु टोल माथिको चाहिँ अनि यो सडक मुनिको चाहिँ करबिरै पऱ्यो। अति नै सुन्दर देखिएको छ। र यो सूर्यास्तको अझै डुब्न लागेको छ, र माथि गएर तपाईँलाई देखाउँला जब डुब्छ। र यसरी बर्खा सकिन लाग्दा चारैतिर हराभरा भएको हुन्छ, बाटो अलिक सुक्खा, अनि कमानका कर्मचारीहरूले त यता झार घाँसपातहरू अलिकति गोडेर उखालेर भनौँ, निकै हेर्ने लायक देख्नुहुन्छ यो बाटो कस्तो छ भनेर। ल त हेर्नुहोस् मित्रहरू, यो घाम डुब्नै लागेको दृश्य। Thank you.
मित्र अलिअलि गर्दै लव रोड आइपुग्न आँट्यौँ। लव रोड सँगसँगै आजको हाम्रो यो यात्रा पनि सकिन्छ र भन्दा त अब घरसम्म पैदलै जाने हो र यो फिल्मिङको कार्यक्रम चाहिँ लव रोड पुगेपछि हामी समाप्त गर्नेछौँ। ल त हेर्नुहोस्, करवीरको माथिल्लो डाँडाबाट देखेको यो दृश्यहरू सबै खरसाङै हो। सुधा पटोलदेखि लिएर पोलिटेक्निक कलेज र यस समय सूर्यास्त भइसकेको अवस्था तथा मित्र हामी अब यहाँ हाम्रो यात्रा समाप्त गरिरहेको छौँ र मजै आयो। नयाँ ठाउँ हेऱ्यौँ, नयाँ ठाउँ देख्यौँ, नयाँ बाटो घुम्यौँ, मौसम पनि अलिकति राम्रै थियो र हाम्रो यहाँ भाइलाई अलिकति सोध्नु पऱ्यो उहाँले कस्तो अनुभव गर्नुभयो भनेर। अनि भाइ, आजको हाम्रो छोटो अनि मिठो सानो हाइक राम्रो भयो। मुख्य कुरो त के हो भनेदेखि आज मौसम पनि राम्रो थियो अनि पानी परेको छैन, बर्खा यहाँको टाइममा यस्तो दिन पाउनु साह्रै पर्छ। आज दिन राम्रो थियो र यहाँबाट जुन चाहिँ यो डाँडा काँडाको तपाईँले दृश्य देख्न सक्नुहुन्छ त्यो अति नै मनोरम छ, सुन्दर देख्छ। म पनि अघि तपाईँहरूलाई भनिहालेँ यो बाटो पहिलो बाटो हिँडेको यहाँसम्म आएको थिएँ, त्यहाँदेखि यो ओह्रालो धेरै तलसम्म गएको थिइनँ, आज जाँदा खुसी लाग्यो। धन्यवाद। हुन्छ त सबै मित्रहरूलाई धन्यवाद दिँदै अनि स्वस्थ रहनुहोस्, खुसी रहनुहोस् भन्दै आजको यो सानो ब्लगलाई यहीँ समाप्त गर्दैछु। धन्यवाद।